हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले एसईई मोडल क्वेसन सेट 4 सी मैथ क्लास 10 रिड मोर पब्लिकेसनको सेट गर्छौं जुन 42080 को लागि छ र त्यो सेट 4 जुन हाम्रो यो 42080 को लागि छ त्यो पेज नम्बर 293 मा छ है। र क्वेसन नम्बर 6 सम्म हामीले पहिले सकेको हो। अब आज क्वेसन नम्बर 7 हो है। यो क्वेसन नम्बर 7 मेन्सुरेसनको क्वेसन हो। क्वेसन एकचोटी रिड गरौँ है। क्वेसन में के छ भने देयर इज अ क्यूबिकल शेप्ड रूम विथ लेंथ 9 फीट। यो क्यूबिकल शेप्ड रूम हो हाम्रो जसको लेंथ कति हो 9 फीट हो। यो लेंथ हाम्रो कति हो 9 फीट हो र ब्रेथ पनि 9 फीट हाइट पनि 9 फीट किनभने यो रूम चाहिँ क्यूबिकल शेप्ड हो है। व्हिच हैज टू स्क्वायर शेप्ड विंडोज अफ लेंथ 2 फीट इच। र यो रूम सँग दुईवटा स्क्वायर शेप को विंडो छ र त्यो स्क्वायर शेप विंडो को लेंथ कति हो 2 फीट। मीन्स यो जुन हाम्रो विंडो छ यो हाम्रो के छ विंडो छ यसको लेंथ कति हो 2 फीट हो। यसको लेंथ कति हो 2 फीट हो। यो एउटा विंडो हो यो अर्को विंडो हो। यो एउटा विंडो यो अर्को विंडो दुईटै विंडो स्क्वायर शेप को हो र दुईटैको लेंथ कति हो 2 फीट है। एंड टू डोर्स। अब यो क्वेसन में यो डोर्स को साटो विंडोज लेखेको हो। यो डोर्स को साटो क्वेसन में विंडोज लेखेको त्यो बुक में त्यो डोर्स हुँदै के रे विंडोज हुँदैन त्यो डोर्स हुन्छ है। अनि टू डोर्स अफ साइज 5 फीट बाई 3 फीट इच। यो मल्टिप्लाई को साइनलाई हामीले बाई रिड गर्ने हो। बाई रिड गर्ने हो। टू डोर्स अफ साइज 5 फीट बाई 3 फीट इच। दुईवटा डोर छ जसको लेंथ कति हो 5 फीट हो र ब्रेथ कति हो 3 फीट हो। यो डोर हो यो एउटा डोर हो यो एउटा डोर हो र यो अर्को डोर हो है। हो त दुईटै डोर को लेंथ कति हो 5 फीट र ब्रेथ कति हो 3 फीट। लेंथ कति हो 5 फीट हो र ब्रेथ कति हो 3 फीट हो। अब यतिको इन्फर्मेसनबाट हामीले यो तलको क्वेसनको एन्सर गर्नुपर्ने हो है। क्यूबिकल शेप्डको रूम हो र त्यो रूमको लेंथ 9 फीट हो र त्यसमा दुईटा स्क्वायर शेपको विंडो छ जसको लेंथ 2 फीट हो र 2 फीट दुईटै विंडो को लेंथ हो र अर्को दुईवटा डोर छ जसको डोर को लेंथ 5 फीट हो र ब्रेथ कति हो 3 फीट हो र दुईवटा डोर को लेंथ ब्रेथ बराबर छ। यसको 5 फीट 3 फीट यसको यो डोर को पनि लेंथ 5 फीट र ब्रेथ 3 फीट छ है। अब यतिको इन्फर्मेसनबाट हामीले यो तल क्वेसन सल्भ गर्नुपर्ने हो ए नम्बर है। ल यो ए नंबर को क्वेसन सल्भ गर्नुभन्दा पहिल्यै 2 मिनट टाइम वेस्ट मैले गराएँ। हाम्रो यो च्यानल में चाहिँ रिड मोर 10 सेट सी मैथ को प्लेलिस्ट छ। रिड मोर 10 सेट सी मैथ को प्लेलिस्ट छ। रिड मोर 10 सेट अप्सनल मैथ को प्लेलिस्ट छ। अनि रिड मोर 10 सेट साइंस एंड टेक्नोलॉजी को प्लेलिस्ट छ। रिड मोर 10 सेट साइंस एंड टेक्नोलॉजी को प्लेलिस्ट छ। र अर्को हाम्रो डीआर सिंह खडा प्र्याक्टिस बुक सी मैथ को प्लेलिस्ट छ। डीआर सिंह खडा प्र्याक्टिस बुक सी मैथ को प्लेलिस्ट छ। अनि अर्को हाम्रो क्लास 10 ट्रिगोनोमेट्री को प्लेलिस्ट छ। अर्को हाम्रो क्यू बेसिक प्रोग्रामिंग को प्लेलिस्ट छ है। हो त यो सबै प्लेलिस्ट को भिडियोहरु मैले एसई के एग्जाम को लागि फोकस गरेर बनाएको हो। सो यो सबै भिडियोहरु यसो हेर्नु पर्यो है। र यो क्लास 10 ट्रिगोनोमेट्री को प्लेलिस्ट को भिडियोमा भ्यू आएन है। अप्सनल म्याथ लिनेहरुले यो प्लेलिस्ट को भिडियोहरु हेरौ है। यो प्लेलिस्ट को भिडियोहरुमा भ्यू आएन है। सो अप्सनल म्याथ लिनेहरुले यो प्लेलिस्ट को भिडियोहरु हेरौ है। क्लास 10 ट्रिगोनोमेट्री को प्लेलिस्ट को ल अब यो प्लेलिस्ट को भिडियोहरु हो यो हेर्नु पर्यो सबै। यो मैले मेटिहालेँ है। अब हामीले हाम्रो क्वेसन को ए नंबर को पार्ट पहिला रिड गरौँ है। ए नंबर को क्वेसन के छ भने फाइंड द टोटल कॉस्ट ऑफ पेंटिंग 4 walls including the windows and doors at the rate of ₹350 per square meter।
अब यो पर स्क्वायर मिटर हुनु परेन खासमा, यहाँ लेन्थ ब्रेथहरू फिटमा छ भने यो पर स्क्वायर फिट हुनु पर्थ्यो, किनभए यहाँ पर स्क्वायर मिटर छ भने यो लेन्थ ब्रेथ मिटरमा के अरे यहाँ यस कस्ट यहाँ पर स्क्वायर मिटरमा छ भने यहाँ लेन्थ ब्रेथ मिटरमा हुनु पर्थ्यो है। कि नभए अर्को कुरा के छ भने कि यहाँ लेन्थ ब्रेथ फिटमा भए पनि यहाँ कस्ट पर स्क्वायर मिटर अनुसार निकाल्नु पर्ने हो भने त्यो पनि निकाल्न मिल्छ, तर त्यो एन्सर चाहिँ त्यो अनुसारको हुनु पर्थ्यो। अब बुकको क्वेसन मैले सल्भ यो पहिले गरेको हो। यो क्वेसनमा के छ भने यहाँ फिट छ, अरू सबै ठाउँमा फिट छ भने एन्सर चाहिँ के अनुसार राखिएको हो भने पर स्क्वायर फिट अनुसार एन्सर राखिएको हो र क्वेसन चाहिँ पर स्क्वायर मिटरको अनुसार सोधिएको हो है। हो त लेन्थ ब्रेथ फिटमा दिएर कस्ट पर स्क्वायर मिटर पनि निकाल्न मिल्छ, तर यो बुकको एन्सर यो पर स्क्वायर मिटरको अनुसार ननिकालेर पर स्क्वायर फिटको अनुसारले निकालेको छ है। र अर्को कुरा के छ भने कि पर स्क्वायर मिटर यहाँ छ भने यता पनि मिटर राखिदिएको भए हुन्थ्यो, किनभने यता फिट राखेको छ भने यता पर स्क्वायर फिट राखिदिएको भए हुन्थ्यो है। र अर्को कुरो के छ भने प्र्याक्टिकल कुरो के हो भने यो लेन्थ ब्रेथ, यो डोरको लेन्थ ब्रेथ र यो रुमको लेन्थ ब्रेथ हाइटहरू फिटमा हुन्छ। डोरको विन्डोको रुमको लेन्थ ब्रेथहरू केमा हुन्छ? फिटमा हुन्छ है, मिटरमा हुँदैन। मिटरमा पनि हुन्छ तर युजुअली हामीले फिटमा एक्सप्रेस गर्छौँ है। रुमको लेन्थ ब्रेथ अथवा विन्डोको डोरको लेन्थ ब्रेथ हाइटहरू हामीले युजुअली फिटमा एक्सप्रेस गर्छौँ है। हो त त्यही भएर यो फिट नै हुन्छ, नो प्रब्लम। तर यहाँ चाहिँ पर स्क्वायर फिट हुनु पर्थ्यो, तर पर स्क्वायर मिटर गरिदिएको हो है। हो त यसलाई चाहिँ आफूले अब बुझ्नु पर्यो हामीले। मैले यो भनिसकेँ यहाँ पर स्क्वायर फिट हुनु पर्यो, किनभने यता सबै मिटर हुनु पर्यो, यो डोरको विन्डोको रुमको सबै मिटर हुनु पर्थ्यो र यता मिटर हुनु पर्थ्यो है। अहिलेलाई तत्काल म यहाँ पर स्क्वायर फिट गर्दैछु, म यहाँ मिटर मेटेर पर स्क्वायर फिट गर्दैछु है। ल पर स्क्वायर एफटी भनेको फिट बुझ्नु पर्यो। हो त यो रुमको टोटल जुन 4 वाल हुने हो, रुमको जुन टोटल 4 वाल हुने हो, त्यो टोटल 4 वालको कस्ट अफ पेन्टिङ कति आउँछ? टोटल रुमको 4 वालको कस्ट अफ पेन्टिङ कति आउँछ? इन्क्लुडिङ द डोर एन्ड विन्डोज, इन्क्लुडिङ द डोर एन्ड विन्डोज। डोर र विन्डोमा पनि पेन्टिङ गर्नुपर्ने हो त्यही रेटले, डोर र विन्डोमा पनि त्यही रेटले पेन्ट गर्नुपर्ने हो जुन रेटले वालमा पेन्ट गर्नुपर्ने हो। र रेट अफ पेन्टिङ कति छ? कस्ट अफ रेट अफ पेन्टिङ कति छ? 350 पर स्क्वायर फिट। कस्ट अफ पेन्टिङ कति छ? एट द रेट अफ ₹350 पर स्क्वायर फिट। मिन्स 1 स्क्वायर फिटको कस्ट अफ पेन्टिङ कति आउने हो? ₹350 आउने हो है। अब 4 वालको पेन्टिङ गर्नु छ इन्क्लुडिङ द डोर एन्ड विन्डोज भने डोरको हामीले 4 वालको एरिया निकाल्यौँ भने त्यही एरियामा डोरको एरिया पनि पर्न जान्छ र विन्डोको एरिया पनि पर्न जान्छ। 4 वालको एरिया हामीले निकाल्यौँ भने त्यही एरियामा डोरको एरिया पनि पर्न जान्छ र विन्डोको एरिया पनि पर्न जान्छ। हामीले वालको एरिया निकालेर डोर र विन्डोजको एरिया माइनस गर्नुपर्छ भन्ने आवश्यक छैन, किनभने त्यो डोर र विन्डोजलाई पनि पेन्टिङ गर्नु छ। सो डोर र विन्डोजलाई पनि पेन्ट गर्नु छ भने हामीले 4 वालको एरिया निकाल्यौँ भने त्यही एरियाभित्र डोर र विन्डोज पनि पर्न जान्छ है। सो डोर र विन्डोजको एरियाको लागि सोच्नु परेन हामीले, यो क्वेसनमा डोर र विन्डोजको एरियाको लागि हामीले सोच्नु परेन, यो ए नम्बरको क्वेसनको लागि है। सो डोर र विन्डोजको एरिया केही सोच्नु परेन, सिधै हामीले के गर्न सक्छौँ भने टोटल एरिया अफ द 4 वाल फाइन्ड आउट गर्छौँ र त्यो टोटल एरियाको पेन्टिङको लागि एट द ₹350 पर स्क्वायर फिटले टोटल कस्ट निकालिदिन्छौँ हामीले है। सो पहिला निकालौँ टोटल एरिया अफ द 4 वाल है। हो त यो ए नम्बरको सोल्युसनको लागि के गर्छौँ भने वी नो, पहिला वी हेभ गरिहालौँ है, वी हेभ गिभन के छ त्यो गरिहालौँ। वी हेभ लेन्थ अफ क्युबिकल रुम, वी हेभ लेन्थ अफ क्युबिकल सेप्ड रुम, लेन्थ अफ क्युबिकल रुम कति हो? 9 फिट। अब यो क्युबिकल रुम हो, सो लेन्थ ब्रेथ हाइट तीनवटै बराबर हुन्छ र यसको लेन्थ क्युबिकल रुमको लेन्थ 9 फिट हो, सो यसको ब्रेथ पनि 9 फिट हुन्छ र यसको हाइट पनि 9 फिटको हुन्छ है। र अब के निकाल्नु छ? टोटल कस्ट अफ पेन्टिङ द 4 वाल,
total cost of painting 4 wall including door and windows, painting 4 walls including door and windows, including door and windows, डोर एंड विंडो टीसी लेख दिए मैले सर्टकटमा टोटल कस्टलाई है यो भ्यालु के छ हाम्रो वाट भने अब हामीले के गर्न सक्छौँ भने वी नो टोटल एरिया अफ 4 वाल, टोटल एरिया अफ 4 वाल इज इक्वल्स टू 2HL प्लस बी। यो टोटल एरिया अफ 4 वाल हुन्छ। यो फर्मुला हामीले याद राख्नुपर्ने हुन्छ है। यो टोटल एरिया अफ 4 वाल हामीले याद राख्नुपर्ने हुन्छ है। ल अब यसमा मैले के भनेको हाम्रो रुम त क्युबिकल सेप्टको हो भने लेन्थ ब्रेथ हाइट तीनवटै बराबर हुन जान्छ र यो रुमको लेन्थ 9 फिट हो भने ब्रेथ पनि 9 फिट हाइट पनि 9 फिट। सो त्यो सबै भ्यालु राखौँ अनि सिम्प्लिफाई गरौँ। 2 × 9 + 9 यो चाहिँ 18 × 9 + 9 18 18 × 18 18 को स्क्वायर 324 र यो लेन्थ ब्रेथ हाइट फिटमा छ। सो यो एरिया चाहिँ युनिट के हुन जान्छ पर के अरे स्क्वायर फिट 324 स्क्वायर फिट। यो स्क्वायर यो फिट है। अब द टोटल एरिया अफ द रूम हामीले निकाल्यौँ यति स्क्वायर फिट हो। कति स्क्वायर फिट हो 324 स्क्वायर फिट है। र अब हामीले त टोटल कस्ट निकाल्नु पर्ने हो र टोटल कस्ट को अब निकाल्नु पर्दाखेरि रेट अफ पेन्टिङ कति हो एट द रेट अफ ₹350 पर स्क्वायर फिट मीन्स एक स्क्वायर फिट को कस्ट अफ पेन्टिङ ₹350 आउने हो। एक स्क्वायर फिट को टोटल कस्ट कति आउने हो पेन्टिङ को लागि ₹350 एक स्क्वायर फिट को लागि। अब यो टोटल एरिया अफ द 4 वाल इंक्लूडिंग द डोर एंड विंडोज त 324 स्क्वायर फिट हो। सो 1 स्क्वायर फिट को कस्ट 350 हो पेन्टिङ को लागि भने 324 स्क्वायर फिट को लागि के गर्ने हो हामीले 324 मल्टिप्लाई ₹350 गरिदिने हो। अथवा भनौँ कि टोटल कस्ट को लागि टोटल एरिया अफ द पेन्टिङ इन्टु कस्ट अफ द रेट अफ कस्ट अफ द पेन्टिङ हो। सो त्यो फर्मुला युज गरेर डाइरेक्ट त्यसलाई सल्भ गरिहाल्छौँ हामीले। हो त यो पार्ट मैले मेट दिएँ है र यो डाटा मलाई याद हुन्छ 324। सो यो पार्ट मैले मेट दिएँ र यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ हामीले है। यो मैले मेट दिएँ र अब यहाँबाट म चाहिँ त्यसको पार्ट गराउँछु टोटल कस्ट अफ पेन्टिङ को लागि है। यो डाटा मलाई याद हुन्छ 324 स्क्वायर फिट है। नाउ टोटल कस्ट अफ पेन्टिङ now we know total cost of painting is equals to total area अथवा टोटल सर्फेस एरिया भनौँ न टोटल यस ए लेखेँ मैले त्यो भनेको सर्फेस एरिया टोटल सर्फेस एरिया टू बी पेंटेड मल्टीप्लाई टोटल सर्फेस एरिया टू बी पेंटेड मल्टीप्लाई रेट ऑफ कॉस्टिंग पर यूनिट एरिया रेट ऑफ कॉस्टिंग पर यूनिट एरिया रेट ऑफ कॉस्टिंग पर यूनिट एरिया है। अब यो भ्यालु राखौँ टोटल सर्फेस एरिया टु बी पेन्टेड कति थियो 324 स्क्वायर फिट र रेट अफ कॉस्टिंग पर यूनिट एरिया कति छ ₹350 अनि यहाँ पर स्क्वायर फिट अनि यहाँ रुपीज नलेखौँ यहाँ डाटा मात्रै लेखौँ है। र यो मल्टिप्लाई गरौँ हामीले। अब यो मल्टिप्लाई गरेर पहिले लेखेको हो मैले यो मल्टिप्लाई मैले कति गरेर लेखेको हो भने 113400 है 113400 यो मल्टिप्लाई पहिले मैले गरेको हो 113400 र यो रुपीज हो अथवा यो टोटल कस्ट हो। यो 113400 के हो टोटल कस्ट हो र टोटल कस्ट रुपीज में हो। सो यहाँ रुपीज लेखौँ हो तो देयरफोर टोटल कॉस्ट ऑफ पेंटिंग देयरफोर यहाँ लास्ट में लैंग्वेज लेखो भाई देयरफोर टोटल कॉस्ट ऑफ पेंटिंग द 4 वाल टोटल कॉस्ट ऑफ पेंटिंग द 4 वाल इंक्लूडिंग डोर एंड विंडोज पेंटिंग द 4 वाल्स इंक्लूडिंग डोर एंड विंडोज इज कति इंक्लूडिंग डोर्स एंड विंडोज इज इंक्लूडिंग डोर्स एंड विंडोज is equals to ₹1,13,400 1,13,400 है।
ल यसरी गरेर हामीले यो क्वेसन नम्बर ए चाहिँ सक्यौ। अब क्वेसन नम्बर बी छ। अब चाहिँ क्वेसन नम्बर बी छ हो। त्यो क्वेसन नम्बर बी चाहिँ के गर्छु भने अब म एकछिनमा लेख्छु अनि बल्ल गराउँछु है। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ हामीले है। ल अब चाहिँ मैले क्वेसन नम्बर बी चाहिँ लेखिसकेको हो है। अब यो क्वेसन नम्बर बी मा के छ भने अनदर रुम ह्याभिङ लेन्थ ब्रेथ एन्ड हाइट इज ग्रेटर बाई 1 फिट देन द्याट अफ द फर्स्ट। अब अर्को कुनै एउटा रुम छ जुन रुमको लेन्थ ब्रेथ हाइट यो पहिलो रुमको भन्दा एक फिटले बढी छ। मिन्स पहिलो रुमको लेन्थ ब्रेथ हाइट 9 हो फिट र दोस्रो रुमको लेन्थ ब्रेथ हाइट 10 फिट हो। इज अल्सो टु बी पेन्टेड र त्यो अर्को रुम पनि पेन्ट गर्नु छ एट द रेट अफ ₹340 पर स्क्वायर फिट। अब फेरि यो क्वेसनमा रुपीज के कस्ट के हो ₹340 पर स्क्वायर फिट। मिन्स यो क्वेसन अब सच्याएर बरु लेखिएको हो है। पर स्क्वायर फिट लेन्थ ब्रेथ हाइटहरू फिटमा छ अनि कस्ट पनि पर स्क्वायर फिट नै निकाल्न भनेको हो। सो यो क्वेसन सच्याएर दिएको छ। अब छ क्यालकुलेट बाई हाउ मच डज द टोटल कस्ट इन्क्रिज अर डिक्रिज वाइल पेन्टिङ द 4 वाल्स इन्क्लुडिङ द विन्डोज एन्ड डोर। अब त्यो 9 फिटको जुन रुमको पेन्टिङको कस्ट थियो त्यो कस्टको भन्दा 10 फिटको रुमको पेन्टिङको कस्ट कतिले बढ्ने हो अथवा कतिले घट्ने हो त्यो हामीले क्यालकुलेट गर्नुपर्ने हो। र यो क्वेसन चाहिँ हाम्रो 2 मार्क्सको एचए भनेको हेल्थ एसिस्टेन्स होइन, हेल्थ एसिस्टेन्स होइन। हेल्थ एसिस्टेन्स भनेको एसी पछि अथवा एसएलसी पछि पढ्नुपर्ने हो 3 वर्षको मेडिकल कोर्स। त्यो हेल्थ एसिस्टेन्स एचए भनेको होइन। यो 2 एचए भनेको 2 मार्क्सको हायर एबिलिटीको क्वेसन हो है। ल हो त अब दोस्रो रुमको विन्डोजको र डोरको लेन्थ ब्रेथ कति हो अथवा डाइमेन्सन कति हो त्यो चाहिँ मेन्सन छैन। त्यो चाहिँ मेन्सन छैन। किन मेन्सन छैन भने अब डाइरेक्ट हामीले पेन्टिङ द 4 वाल्स इन्क्लुडिङ द डोर्स एन्ड विन्डोज पहिले भनिदिएको हो। सो त्यो विन्डोज र डोरको साइज जति भयो नि मतलबै हुँदैन। विन्डोज र डोर्सको साइज जति भयो नि मतलबै हुँदैन हो। पुरै एरिया पेन्टिङ निकाल्नु छ भने पुरै एरियामा पेन्ट गर्नु छ भने त्यो डोर र विन्डोजको साइजसँग मतलबै भएन हामीले। सो यो दोस्रो केसमा दोस्रो रुमको लागि विन्डोज र डोरको साइज दिएको छैन। अब विन्डोज र डोरको साइज दिएको छैन भने हामीले एज्युम गर्दा हुन्छ कि पहिलेको विन्डोज र डोरको बराबरको साइज छ दोस्रो रुममा अथवा अरू डाइमेन्सन भए पनि अरू लेन्थ ब्रेथ भए पनि त्यो डोर र विन्डोजको दोस्रो रुमको हामीले मतलब हुँदैन। किनभने त्यो डोर र विन्डोजमा पनि त्यही रेटले पेन्टिङ गर्नु छ। विन्डोज र डोरको पेन्टिङको रेट अलग हुन्थ्यो भने अथवा फरक हुन्थ्यो भने विन्डोज र डोरको डाइमेन्सन दोस्रो केसमा गिभन हुन्थ्यो है। र पहिलो केसमा विन्डोज र डोरको डाइमेन्सन दिए पनि केही फरक परेन किनभने विन्डोज र डोरको पेन्टिङको रेट र वालको सर्फेसको पेन्टिङको रेट बराबर थियो। सो हामीले एरिया अफ द 4 वाल निकाल्दाखेरि त्यही एरियामा विन्डोज र डोरको एरिया पनि इन्क्लुड भयो र एकैचोटिमा हामीले टोटल कस्ट निकाल्यौँ। सो विन्डोज र डोर यहाँ बेसिकली झुक्याउनको लागि दिएको हो। सो अब हामीले सेकेन्ड केसको क्वेसनमा टोटल एरिया अफ द पेन्टिङको लागि निकाल्छौँ। पहिला टोटल एरिया अफ द 4 वाल र त्यहाँदेखि टोटल कस्टको लागि टोटल एरिया टु बी पेन्टेड इन्टु रेट अफ पेन्टिङ पर स्क्वायर युनिट एरिया अनि त्यहाँदेखि टोटल कस्ट निकालिदिन्छौँ हामीले। सो बी नम्बरको सोल्युसनको लागि के गर्छौँ भने वी हेभ गिभन पहिला गरिहाल्छौँ हामीले। वी हेभ गिभन लेन्थ अफ क्युबिकल रुम अब कति फिट 10 फिट। किन पहिलो रुमको लेन्थ ब्रेथ हाइट भन्दा 1 फिट बढी छ हो। सो लेन्थ अफ क्युबिकल रुम अब 9 + 1 द्याट इज 10 फिट। द्याट इज 10 फिट। अब टोटल एरिया अफ द 4 वाल निकाल्छौँ सेकेन्ड रुमको लागि। नाउ टोटल एरिया अफ द 4 वाल टोटल एरिया अफ द 4 वाल टोटल एरिया अफ द 4 वाल फर्मुला त त्यही हो 2HL + B हो। अब यो HLB को भ्यालु 10 10 10 हो। तो यहाँ भ्यालु राखिदिन्छौँ हामीले 2 × 10 × 10 + 10।
अब यो 10 + 10 20 इंटू 20 मिलाएर 400 अनि यो लेन्थ ब्रेथ हाइट फिटमा हो, सो यो एरिया स्क्वायर फिट है। ल अब टोटल एरिया अफ द 4 वाल निकाल्यौँ हामीले, र यति एरिया नै हामीले पेन्ट गर्नुपर्ने हो भने अब चाहिँ पेन्टिङको कस्ट निकालौँ। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ, म माथिबाट मेटेर गराएँ है। ल अब यो 400 मलाई याद हुन्छ ठ्याक्कै, सो सबै मैले माथिको क्वेसनहरू मेटिहालेँ। यो पार्ट हामीलाई काम छैन अब हो। ल यो पछिको पार्ट मैले माथि गराएँ। नाउ टोटल कस्ट अफ पेन्टिङ, नाउ टोटल कस्ट अफ पेन्टिङ यो भेरिएबल टोटल कस्ट अफ पेन्टिङलाई मैले टीसी भनिदिएँ। अब यो टीसी को भ्यालु हाम्रो कति हुने भयो, टोटल सर्फेस एरिया टु बी पेन्टेड। टोटल एसए भनेको सर्फेस एरिया बुझ्नु पर्यो हामीले, टोटल सर्फेस एरिया टु बी पेन्टेड मल्टिप्लाई रेट अफ पेन्टिङ, रेट अफ कस्ट अफ पेन्टिङ, रेट अफ कस्ट अफ पेन्टिङ, रेट अफ कस्ट अफ पेन्टिङ पर स्क्वायर, पर युनिट, पर स्क्वायर हो पेन्टिङ, पेन्टिङ पर स्क्वायर युनिट एरिया, पर स्क्वायर युनिट एरिया, पर स्क्वायर युनिट एरिया, पर स्क्वायर युनिट एरिया हो। त अब यो टोटल सर्फेस एरिया टु बी पेन्टेड कति छ हाम्रो 400 र कस्ट अफ पेन्टिङ पर स्क्वायर युनिट एरिया कति हो, क्वेसनमा पहिले मेन्सन थियो ₹340 हो। त यो चाहिँ यहाँ 340 मात्रै लेखौँ है हामीले, र बल्ल रुपीज लास्टमा लेखिदिने हो। अब यो टोटल कस्ट हो भने अब यहाँ रुपीज लेखौँ, 00 मल्टिप्लाई 10 मिलाएर 000 र 4 × 34 मिलाएर हाम्रो 136, सो 136,000 हुने भयो। यो टोटल कस्ट हो 4 सेकेन्ड रुमको लागि पेन्टिङको टोटल कस्ट यति हो। क्वेसनमा के छ भने कि सेकेन्ड रुमको पेन्टिङको टोटल कस्ट, सेकेन्ड रुमको पेन्टिङको टोटल कस्ट पहिलो रुमको पेन्टिङको टोटल कस्ट भन्दा कति बढी छ अथवा कति कम छ हो। त हामीलाई क्वेसन नम्बर एबाट के थाहा थियो भने कि पहिलो रुमको पेन्टिङको टोटल कस्ट 1134,000 थियो, 1134,000 थियो, र सेकेन्ड रुमको पेन्टिङको टोटल कस्ट 1360,000 हो। त त्यो दुईवटै कस्टलाई कम्पेयर गर्दाखेरि सेकेन्ड रुमको टोटल कस्ट के हो, बढी हो। र अब कतिले बढी हो त त्यसको लागि हामीले के गरिदिन्छौँ भने सेकेन्ड रुमको पेन्टिङको टोटल कस्ट माइनस फर्स्ट रुमको पेन्टिङको टोटल कस्ट हो। त हेयर यहाँ के गर्छु भने हेयर टोटल कस्ट अफ पेन्टिङ, हेयर टोटल कस्ट अफ पेन्टिङ, टोटल कस्ट अफ पेन्टिङ द 4 वाल इज मोर देन टोटल कस्ट अफ पेन्टिङ द 4 वाल्स अफ सेकेन्ड रुम, अफ सेकेन्ड रूम अथवा भनौँ न अनदर रूम, सेकेन्ड रूम इज मोर देन, सेकेन्ड रूम इज मोर देन, इज मोर देन द फर्स्ट रूम, इज मोर देन द फर्स्ट रूम। र यो हामीले कसरी बुझ्यौँ, कम्पेयर गरेर टोटल कस्ट अफ पेन्टिङ द 4 वाल फर सेकेन्ड रूम र टोटल कस्ट अफ पेन्टिङ द 4 वाल अफ फर्स्ट रुमको कस्ट कम्पेयर गरेर बुझ्यौँ। सो मैले के लेखेँ, हेयर टोटल कस्ट अफ पेन्टिङ द 4 वाल्स अफ सेकेन्ड रुम इज मोर देन द फर्स्ट रुम। र अब कति मोर हो त त्यसको लागि के गर्छु भने यो पार्ट मैले मेटिदिएँ सबै। र अब द एमाउन्ट, द मोर एमाउन्ट निडेड अथवा यो कति मोर हो डाइरेक्ट माइनस गरिहाल्यो है। द इन्क्रिज इन एमाउन्ट, द इन्क्रिज इन रुपीज अथवा मनी अथवा एमाउन्ट, द इन्क्रिज इन एमाउन्ट, द इन्क्रिज इन एमाउन्ट नलेखौँ, द इन्क्रिज इन कस्ट लेखौँ। द इन्क्रिज इन कस्ट अफ पेन्टिङ द 4 वाल, पेन्टिङ द 4 वाल्स अफ सेकेन्ड रुम, of
increase in cost of painting the 4 walls of second rooms than the first room अथवा in compared to first room than the first room अथवा in compared to first room लेखे पनि हुन्छ है। in compared to first room अथवा than the first room is equals to cost of painting the 4 wall of second room minus cost of painting the 4 walls of first room है। यो कति रुपीज 1134.00। ल अब हामीले यो माइनस गर्यो भने 0000 जस्ताको त्यस्तै आउँछ र यो सिंगल 0 हुन्छ र यो 4 हुन्छ अनि यो 10 4 6 र यो 6 5 हुन्छ अनि 5 3 2 अनि 3 1 2 अनि यो 1 1 क्यान्सल रुपीज 22,600 रुपीज 22,600। यसरी गरेर हामीले यो क्वेशन चाहिँ सक्यौ। यसरी गरेर हामीले चाहिँ यो क्वेशन सक्यौ। अब मैले बोर्ड ल हाम्रो यो टोटल कस्ट कति आयो रुपीज 22,600 है। ल मैले बोर्डमा गर्ने हरेक रफ फेयर आफ्नो फेयर कपमै नोट गरौँ र टनेरी बाई टनै प्र्याक्टिस गरौँ र मैले बोलेको लेक्चरबाट पनि आफूले नोट बनाऊ है। र भिडियो त्यस्तो भिडियो त्यस्तो इम्पोर्टेन्ट र युजफुल लागेमा आफूले भिडियोमा लाइक कमेन्ट गरौँ र च्यानललाई सब्स्क्राइब गरौँ र आफ्नो साथीहरूलाई पनि यो भिडियो र च्यानललाई सेयर गरौँ र उनीहरूलाई पनि लाइक कमेन्ट सेयर सब्स्क्राइब गर्नलाई भनौँ है। र सबै मिलेर अलिकति च्यानललाई अलिक छिटोभन्दा छिटो ग्रो गराउनु पर्यो है। ल अब आजको यो भिडियोमा अहिले यति नै गर्दै टिल देन बाई बाई सबैलाई टेक केयर अफ योर्स फर नेक्स्ट भिडियो है।